अब हामी जाँदै छौ हेलो नमस्कार अनि स्वागत छ तपाईहरुलाई फेरि पनि याङचेन अफिसियलमा है आज याङचेन अफिसियललाई चाहिँ स्पोन्सर रहेको छ हाम्रो MMS मोबाइल सोलुसन सेन्टर हैन जुन चाहिँ आज भखरै हेटौडामा लन्च भएको छ त्यो चाहिँ एप्पल स्टोर पनि हो र त्यहाँ नेर चाहिँ एप्पल को के आइटमहरु पाइन्छ मोबाइल देखि लिएर ल्यापटप देखि लिएर के पाइन्छ त्यसको प्राइस कति होला म तपाईहरुलाई देखाउने छु त्यतिन्जेलसम्म तपाईहरु मेरो साथ बसिदिनु है त ल अब चाहिँ हामी निस्केको है यो चाहिँ मेरो हेलमेट अनि यो चाहिँ मेरो बाइक अनि यो चाहिँ म अब हामी जाँदै छौ आइसकेका छौ है एप्पल स्टोरमा जुन चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले स्कूल रोडको यो हाम्रो चाहिँ स्टार्ट कम्प्युटर एजुकेशनको ठीक अपोजिट साइडमा पर्छ है अहिले चाहिँ हामी एप्पल स्टोरमा आइसकेका छौ र यो चाहिँ अबको केही क्षणपछि यहाँ रिबन काट्ने कार्यक्रम हुँदै छ अनि के हुन्छ म तपाईहरुलाई एकछिनपछि देखाउने छु है हामी चाहिँ फाइनली आइसकेका छौ अब हाम्रो रिबन पनि रेडी भइसक्या छ अब एकछिनपछि रिबन काट्ने कार्यक्रम छ ओपनिङको अनि त्यसपछि हामी तपाईहरुलाई कुन ब्रान्ड मतलब एप्पल को चाहिँ कति सम्म चाहिँ यहाँ नेर कति प्रो म्याक्स सम्म पाइन्छ म तपाईहरुलाई देखाउने छु र त्यसको प्राइसहरु पनि हामी यहाँको ओनरलाई सोध्ने छु एकछिनपछि हाम्रो भान्जा पनि रेडी छ है भान्जा रेडी हो ल मामाको लगमा हाय भन्दो न हेलो भन्दो ल हाम्रो चाहिँ भान्जा उसको यो एप्पल स्टोर उसको हातबाट चाहिँ अहिले रिबन काट्ने कार्यक्रम हुँदैछ है टिल देन कीप वाचिंग हेलो बाइ गर्नु बाइ ल हाम्रो यहाँको ओनरले चाहिँ अब भाषण दिदै हुनुहुन्छ है अब त हाम्रो यहाँ ओपनिङ सुरु हुन लागिरहेको छ सबै जना चाहिँ आउनु भइसकेको छ है हाम्रो चाहिँ उद्घाटनको लागि र ओपनिङको लागि सबै जना उपस्थित हुनु भइसकेको छ अब रिबन काट्ने कार्यक्रम भइसकेपछि हुन्छ होला म तपाईहरुलाई देखाउँछु है आज यस ओपनिङ कार्यक्रमलाई चाहिँ यहाँ उपस्थित हुनुभएका म्यान मकानपुरका वर्तमान अध्यक्ष श्री दिनेश लामा ज्यू साथै एनएमडीए मकानपुरका संयोजक श्री रोहिणी प्रसाद गौतम ज्यू र मेरो बाबु छोरा लोरेन ठाकुर तीन जना भएर चाहिँ आज यस रिबन काटेर चाहिँ यस शोरूमको सुरुवात गर्दिनु होला अनुरोध गर्दछु अब हाम्रो चाहिँ रिबन काट्ने कार्यक्रम सुरु भइसकेको छ कंग्रेचुलेसन्स ल हाम्रो अग्रज दाजुहरूबाट चाहिँ उद्घाटन समारोह सुरु भइसकेको छ रिबन काटेर सबैजनालाई वेलकम छ हाम्रो एप्पल स्टोरमा है MMS सोरुमको उद्घाटन कार्यक्रम सकियो र साथै हाम्रो यहाँ उपस्थित हुनुभएका म्यान मकनपुरका अध्यक्ष श्री दिनेश लामाज्यूलाई दोसल्ला लाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु मन्दिर यहाँ दाइलाई बहिनी यो दिउँदो ल हाम्रो चाहिँ सञ्चालक
जीबाट हाम्रो चाहिँ अग्रज दाजुहरुलाई चाहिँ दोसला लगाएर चाहिँ मान सम्मान गर्ने कार्यक्रम भइरहेको छ। हाम्रो यहाँ एनएमडी का सत्ताको श्री रोहिणी प्रसाद गौतम दाई पनि यही हुनुहुन्छ, उहाँलाई पनि सम्मान धेरै धेरै धन्यवाद। सम्मान दिनुहुन्छ त्यही हाम्रो यहाँ उपस्थित हुनुभएका म्यान मकनपुरका वरिष्ठ उपाध्यक्ष श्री प्रसाद नौपाने दाईलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो म्यान मकनपुरका उपाध्यक्ष श्री कुमार मणि त्रिपाठीज्यूलाई पनि धेरै धेरै धन्यवाद। सचिव तथा सदस्य दाजुलाई पनि धेरै धेरै धन्यवाद। सम्मान कार्यक्रम चाहिँ अब लगभग सकिएको जस्तो लाग्यो मलाई, होइन? अब त्यसपछि हामी एकछिनपछि चाहिँ हाम्रो यहाँको ओनरसँग नै हामी कुरा गर्नेछौँ। एकछिनसम्म हेर्दै गर्नु होला है त। ल, ओपनिङको दिनमै हाम्रो चाहिँ एउटा ब्रदरले 13 Pro Max हानेर खरिद गर्नु गरिसक्नु भएको छ, देख्न सक्नुहुन्छ है। 2 पिएच चाहिँ हुनुभएको छ भने उहाँले चाहिँ एउटा आइम्याक पनि बुक गर्नुभएको छ। एमएस मोबाइलद्वारा चाहिँ भेटौँडा 40 रोडमा आज भर्खरै यो सुरु भएको ब्रान्डेड सोरुम आउँदा चाहिँ पक्कै पनि अब हामी हेटौँडावासीले पनि अब जेन्युन र राम्रो मालहरू किन्नको लागि चाहिँ अब भेटौँडाभन्दा बाहिरको सहरहरूमा धाउनुपर्ने एउटा जुन बाध्यता थियो त्यो बाध्यतालाई चाहिँ तोड्ने काम गरेकोमा म लगायत हेटौँडावासी एकदम हर्षित भएका छौँ। त्यसरी नै अब यो सोरुमले चाहिँ भोलिको दिनमा धेरै राम्रो राम्रो जुन प्रडक्टहरूले चाहिँ रडावासीहरूलाई एउटा राम्रो सेवा दिन्छ भन्ने मैले आशा लिएको छु। र साथै यस सोरुमको चाहिँ अहिले जुन स्थान छ त्यो चाहिँ स्थान अझ योभन्दा थप उचो होस् भन्ने सफलताको साथसाथै यो हाम्रो यस एमएस मोबाइलका सञ्चालक मिनालाई म फेरि पनि मुरीमुरी बधाई तथा सफलताको शुभकामना दिन चाहन्छु। हामी चाहिँ अब लगभग हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ है। अब चाहिँ हामी यहाँको चाहिँ ओनरसँग 2-4 शब्द मोबाइलहरूको बारेमा होइन केही कुराहरू सोध्न चाहँदैछौँ। ल, हाम्रो ओनर चाहिँ उहाँ हुनुहुन्छ होइन। तपाईँलाई स्वागत छ है याङचेन भ्लगमा। याङचेन भ्लगलाई सम्झेर बोलाइदिनु भयो, नमस्ते। तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब हाम्रो यो हेटौँडामा चाहिँ पहिलोचोटि होइन त यो एप्पल स्टोर के सोचेर तपाईँले चाहिँ यो हेटौँडामा लन्च गर्नुभयो होइन? अनि हाम्रो चाहिँ यहाँ के अरे कतिदेखि कति आइटमसम्म छ र त्यसको प्राइसहरू यसो हाम्रो याङचेन भ्लगबाट केही बताइदिनु होला, म विनम्र अनुरोध गर्दछु। सम्पूर्णमा नमस्ते। हाम्रो एप्पलको बिक्री वितरण चाहिँ विभिन्न माध्यमबाट पहिलादेखि नै मकनपुर जिल्ला लगायत यहाँ हेटौँडाबाट भइ नै राखेको छ। जस्तै हेटौँडामा चाहिँ डिस्ट्रिब्युसन च्यानल मार्फत पनि हरेक रिटेलहरूमा चाहिँ आइफोन बिक्री वितरण हुँदै आइराखेको छ। यो आइफोनहरू बिक्री वितरण हुँदै आइराखे तापनि छुट्टै एउटा आइफोनको सोरुम चाहिँ नभएको हुनाले मैले चाहिँ एउटा आइफोन मात्रै होइन, खास गरी हाम्रो चाहिँ डेल एचपी ल्यापटप साथै 2 एसेसरिजको ब्रान्ड पनि छ, नेटिभ युनियन र ट्रेटेक भन्ने। साथै यो डेल एचपी ट्रेटेक नेटिभ ब्रान्डको नेटिभ युनियनको सोरुमसँगै यो हामीले चाहिँ एउटा एप्पललाई पनि एकै ठाउँमा बिक्री वितरण गरी सबै ब्रान्डहरू एकै ठाउँमा सर्वसुलभ मूल्यमा पाओस् भन्ने हिसाबले नै यसलाई ल्याएका हौँ। हजुर हजुर, हामीले यहाँ देखिरहेका छौँ होइन, एचपी ल्यापटपहरू पनि छ तपाईँको। यो चाहिँ कति मूल्यदेखि कतिसम्म पर्ने हो? हामीसँग चाहिँ यो ल्यापटपहरू चाहिँ अहिले 64,000 छ। 64,000 स्टार्ट छ होइन। जस्तै हामीसँग एउटा यो i3 ल्यापटप छ। हजुर, i3 11th generation 4 GB ऱ्याम, हजुर, 256 GB SSD कार्डमा छ। हजुर, यो चाहिँ हाम्रो मार्केट भ्यालु चाहिँ 60,000 हो। हामीले यो चाहिँ अहिले 64,000 दिइराखेका छौँ। हजुर, जस्तै यो i5 11th generation, हजुर, यो चाहिँ 8 GB ऱ्याम, 5
Well, SST ma chai yo chai tapai ko 82,000 ma rakheko chu. Yesko MRP chai 86,000 ho. Yes, yaha bhane tapai le al ke discount dina saknu huncha haina customer lai. Sathai hami sanga euta yo 4GB 256GB SSD ma i5 pani available chha. Yo pani hamle 82,000 ma dirakheko chu. 82,000 haina. Jastai aba hamle yaha pani dekhiraheka chhau haina yo iPhone haru chha yaha nera. यो चाहिँ कुन आइफोन हो र यसको प्राइस चाहिँ कति कति छ होला अहिले चाहिँ हामीसँग आइफोन को आइफोन 11 आइफोन 11 128GB आइफोन 13 128GB आइफोन 13 प्रो 128 256 512 साथै आइफोन 13 प्रो मैक्स सिरीज मा चाहिँ आइफोन 13 प्रो मैक्स को 256GB भेरिएन्ट अवेलेबल छ साथै हामीसँग 12 सिरीज मा नि आइफोन को आइफोन 12 छ यो आइफोन 12 को चाहिँ 128,000 रुपैयाँ मा आउँदै रहेको छ जस्तै आइफोन 12 प्रो मैक्स 256GB रहेको छ यो पनि यसको मूल्य चाहिँ तपाईको अहिले 172,000 रुपैयाँ रहेको छ हजुर साथै आइफोन 12 प्रो मैक्स 128 र 256 को भेरिएन्ट पनि छ 128 को भेरिएन्ट 171,000 छ भने हजुर 256 को 182,000 छ हजुर हजुर सरी 186,000 हजुर साथै हामीसँग रहेको आइफोन 13 128GB मा यसमा चाहिँ 137,990 एमआरपी रहेको छ भने यो यसै माने आइफोन 13 256 को भेरिएन्ट चाहिँ 154,990 रुपैयाँ रहेको छ 256 को iPhone 11 को पनि विभिन्न कलरहरुमा अवेलेबल छ जस्तै यो व्हाइट ग्रीन पर्पल अनि ब्ल्याक मा पनि अवेलेबल छ यसको चाहिँ 95,000 मूल्य रहेको छ हजुर अनि हाम्रो त्यो चाहिँ यो के यस इनरको बारेमा अलिकति भन्दिनु है जस्तै यो चाहिँ हामी सँग रहेको 6 महिनाको वारन्टी भएको इयरफोनहरु हो यसको बजार भाउ चाहिँ बजार मूल्य चाहिँ एमआरपी चाहिँ 3500 छ 3500 रुपैयाँमा जस्तै यो यूएसबी डक छ 20 वाटको पावर एडप्टर यो तपाईलाई रहेको छ 4200 रुपैयाँमा हजुर हजुर यो पनि 6 महिनाको वारन्टी सहित छ साथै यो लाइटनिङ केबलहरु पनि रहेको छ यो कभर चाहिँ कभरहरु छ हैन अनि यो यो मैले चाहिँ देखिरा छ हैन यो यो क्यामेरा हो के हो यो मोबाइल मा चाहिँ यो चाहिँ हाम्रो अब यो फोन को यो त फोन को पछाडीको क्यामेराको ग्लास त बलियो हुन्छ नि ग्लास कभर हो यो ग्लास बलियो भए पनि अब विभिन्न माध्यममा चाहिँ झर्ने गर्ने हुँदाखेरि फुट्ने रहने हुँदाखेरि बच्चाहरुले कोतार देला भन्दाखेरि त्यो क्यामेराहरुको बाहिरको सिसा प्रोटेक्ट गर्न लागि चाहिँ क्यामेरा ग्लास प्रोटेक्टर हो किनहरु चाहिँ यो चाहिँ हामीसँग आइफोन 8 देखिबाट आइफोन 13 प्रो मैक्स सम्मको सबै मोडेलमा अवेलेबल छ हजुर हजुर ल तपाईले अब दुई चार शब्द राखिदिनु भयो हैन याङचिन अफिसलमा चाहिँ याङचिन अफिसललाई पनि माया गरेर बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईको चाहिँ आगामी दिनहरुमा अझ अझ सफलताले शिखर चुमोस् भन्दै हामी तपाईबाट बिदा हुन्छौ है त भाइको चाहिँ अब हाम्रो यो स्टोर प्रति चाहिँ के रहेछ धारणा हाम्रो उहाँको नि दुई चार शब्द सुनौ भाइ यो हेर्नमा चाहिँ पहिलो चोटी हैन त एप्पलको लन्च पहिलो चोटी भन्नाले पनि हामी चाहिँ अब होलसेलर जस्तो हो जो सेटोडामा यो लन्च गर्न पाउँदा कति खुसी लाग्यो त अरे राखिराखे फेरि फेरि रिटेक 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 आइदियो रिटेक हुँदैन मेरो प्लानमा सोलो जान्छ सेटोडामा न्यूली लन्च भएको चाहिँ एप्पल शोरूम चाहिँ तपाईलाई कस्तो लागिराछ त पत्तो लाग्छ के अनुभव तपाईको भाइले प्रगति गर्छ ए राम्रो अर्कै भन्दिनु भयो त्यसैगरी हाम्रो चाहिँ साउजीको चाहिँ हामीले इन्टरभ्यू हेरे अब हाम्रो साउनीसँग नै हामी दुई चार पैसा शब्द बोल्दै छौ है ल ल हाम्रो बहिनी सारै लजाउनु भयो है अब बहिनीसँग म अर्को नेक्स्ट टाइम इन्टरभ्यू लिन्छु अब हाम्रो बहिनी नजिकै हुनुहुन्छ है बहिनी एप्पल स्टोर हेटौडामा नयाँ चाहिँ लन्च भएर तिमीलाई चाहिँ कस्तो महसुस भइरा छ एकदम खुसी लागिरहेछ सबैजनाको लागि सजिलो भयो बाहिर जानु परेन गर्लफ्रेन्डहरूलाई पनि कोही कोहीले त अनलाइनबाट होइन गिफ्टको लागि चाहिँ पुरै अनलाइनबाट चाहिँ गर्छ नि त्यो त अहिले हेटौडामा पाउने भयो नि त होइन आइफोनहरू सबै हेटौडामै सुविधा भयो नि भयो त्यही भएर एकदम हेटौडामा चाहिँ अहिले एकदम राम्रो छ होइन आजबाट लन्च भएको हो र तपाईँहरू पनि अब आइफोनहरू ल्यापटपहरू जे पनि चाहिँ एप्पल ब्रान्डको कुनै पनि चिजहरू लिनु पऱ्यो भने हाम्रो चाहिँ यहाँ यो हाम्रो
MNS Mobile Solution मा आएर तपाईहरुले लिन सक्नुहुन्छ र आज मेरो ब्लग पनि यति नै भन्न चाहन्छु म हैन तपाईहरुलाई म नेक्स्ट ब्लगमा भेट्न चाहन्छु हस्त त्यति नै भयो।